र परमेश्वरलाई धन्यवाद दिदै म सबलाई जयमसी भन्न चाहन्छु। आज हामी वचन हेर्दैछौँ र पहिलो हामी के हेर्नेछौँ, ठुलो हुन चाहने सेवक बनोस्, पहिला हुन चाहने दास बनोस्। यदि कोही ठुलो हुन चाहन्छ भने अनि कोही पहिला हुन चाहन्छ भने, हामी धेरैपल्ट एकदमै ठुलो हुन चाहन्छौँ अनि सबभन्दा पहिला हुन चाहन्छौँ। तपाईँ जहीँ पनि जानुहोस्, तपाईँ कोभिडको तपाईँ भ्याक्सिन लगाउनु जानुहोस्, तपाईँको सबभन्दा अगाडि नम्बर आयो। ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा पनि तपाईँ जानुहुन्छ तपाईँको पहिला नम्बर आएको। रासन दोकानमा जानुहोस्, त्यहाँ पनि तपाईँको पहिलो। कसैलाई पनि पर्खिन चाहँदैन, कोही पनि पछि रहन चाहँदैन, कोही पनि सेवक बनिन चाहँदैन, कोही पनि दास बनिन चाहँदैन। सबैजना ठुलो हुन चाहन्छन्, सबैजना पहिलो हुन चाहन्छन्। तर बाइबलले हामीलाई के भन्छ त्यो विषयलाई आज हामी हेर्नेछौँ। मत्ती 24 अध्याय 26 पददेखि म पढ्दै जान्छु। म्याथ्यु गस्पल च्याप्टर 20:26 पददेखि म पढ्दै जान्छु। यीशुले भन्नुभएको कुरो है, तर तिमीहरूको बिचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूको बिचमा जो ठुलो हुने इच्छा गर्दछ, जो ठुलो इच्छा हुने गर्दछ, ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। पहिलो कुरो प्रभुले के सिकाउनु भयो, यदि कोही ठुलो हुन चाहन्छ भने त्यो चाहिँ के बनोस् अरे, सेवक बनोस्। भनेपछि यदि कोही ठुलो हुन चाहन्छ भने पहिला ऊ चाहिँ के बनिनुपर्छ, सेवक बनिनुपर्छ। अनि सेवकबाट चाहिँ प्रभुले बिस्तारो बिस्तारो उचाल्दै लानुहुन्छ अनि उसलाई के बनाउनुहुन्छ, ठुलो बनाउनुहुन्छ। अनि जो सेवक हुन्छ अनि परमेश्वरको दृष्टिमा उही नै के हो, ठुलो हो। र आज त हामी चाहिँ सेवक कोही पनि हुन चाहँदैन, सेवा कसैले पनि गर्न चाहँदैन। सेवक भनेको चाहिँ अर्काको सेवा गर्नु। हामीले देख्दछौँ, तपाईँले हेर्नुभएको होला हस्पिटलमा नर्सहरूले कस्तो सेवा गरिरहेको हुन्छ, डक्टरहरूले कस्तो सेवकाई गरिरहेको छ, यो कोभिड सिचुएसनमा कस्तो उनीहरूले सेवा गरिरहेको छ। त्यसलाई भन्छ सेवक, सेवा। अनि हामी पनि दुःख गरेर सेवा गरिरहेको हुन्छौँ, पास्टरले पनि धेरै दुःख गरेर सेवकाई गरिरहेको हुन्छ। तर याद गर्नुहोस्, यदि कोही ठुलो हुन चाहन्छ भने पहिला ऊ के बनोस् अरे, सेवक बनेको होस् पहिलो। दोस्रो, अनि तिमीहरूको बिचमा कोही पहिला हुने इच्छा गर्दछ, ऊ चाहिँ तिमीहरूको दास बनोस्। यदि कोही पहिला हुन चाहन्छ भने चाहिँ दास बनोस्, यदि कोही ठुलो हुन चाहन्छ भने त्यो के बनोस् अरे, त्यो चाहिँ यहाँ भन्दैछ सेवक बनोस्, सानो बनोस्। कुनै पनि स्वामी, कुनै पनि मालिकले नोकरको सेवा गर्दैन, नोकरले मालिक अथवा स्वामीको के गर्छ, सेवा गर्छ। र यीशुले त्यही भन्नुभयो, यदि तिमी ठुलो हुन चाहन्छौ भने पहिला के बन, पहिला चाहिँ तिमी सेवक बन। यदि हामी राम्रो सेवक छैनौँ भने हामी कहिले पनि ठुलो हुन सक्दैनौँ। पहिला हामी चाहिँ के हुनुपर्छ, सेवक हुने काम गर्नुपर्छ प्रिय। यदि कोही पहिला हुन चाहन्छ भने, फर्स्ट, एकदम फर्स्ट हुन चाहन्छ, कोही पछि रहन चाहँदैन, हर काममा पहिलो हुन चाहन्छ, त्यो व्यक्तिलाई प्रभुले के भन्नुभयो, दास बनोस्। सेवक त ठिकै छ, नोकर हो, दास भनेको चाहिँ स्लेभ, दासत्व। दास भनेको चाहिँ जसलाई चाहिँ के गरेको छ, किनेको हुन्छ, ऊ नोकर होइन। दास भनेको चाहिँ उसलाई किनेको हुन्छ अनि उसले आफ्नो इच्छा कहिले पनि व्यक्त गर्न सक्दैन, उसले कहिले पनि आफ्नो मर्जीले केही पनि गर्न सक्दैन। ऊ चाहिँ पूर्ण रीतिले स्वामीको अधीनमा हुन्छ, मालिकको अधीनमा हुन्छ। सेवकले चाहिँ तनखा पाउने काम गर्छ, जति काम गर्छ उसले त्यसको तनखा पाउँछ। तर दास चाहिँ किनेको हुन्छ, उसलाई खाने खालि खाना मात्रै, उसलाई बस्नलाई मात्रै स्थान दिइन्छ। अनि त्यो दासमाथि पूर्ण रीतिले अधिकार कसको हुन्छ, मालिकको हुन्छ। यहाँ यीशुले भन्नुभयो, कोही ठुलो हुन चाहन्छ भने त्यो चाहिँ पहिला सेवक बनोस्, यदि कोही पहिला हुन चाहन्छ भने त्यो चाहिँ के बनोस्, दास बनोस्। संसारको मान्छेले के सिकाउँछ, संसारको मान्छेले के सोच्छ, त्यसको ठिक विपरीत प्रभु यीशुले सिकाउन चाहनुहुन्छ। 28 पदले भन्छ,
मत्ती 20 को 28 ले त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्ना प्राण दिन आए त्यसरी नै मानिसको पुत्र सन अफ म्यान डिड नॉट कम टु बी सर्व बट टु सर्व उहाँले मानिसको पुत्र अर्थात आफैलाई भन्नुभयो म चाहिँ सेवा गरिनलाई होइन तर म सेवा गर्नलाई आए सेवा यीशुले अरूबाट सेवा चाहनु भएन तर यीशुले आफै सेवा गर्नुभयो तर सेवा गर्न र धेरैको सट्टामा धेरैको निम्ति छुटकाराको दामको निम्ति आफ्ना प्राण दिन आए यीशु हामी जस्तो पापीहरूको निम्ति उहाँ आउनुभयो उहाँ भनौँ न उहाँ सेवा गर्न आउनुभयो हाम्रो सेवा गर्नुभयो उहाँको कलवरीको क्रुसमा उहाँ मर्नुभयो अनि हामीलाई के दिनुभयो उहाँले मुक्ति दिनुभयो आफ्नो प्राण दिएर यसै कारण यीशुले हामीलाई त्यो सिकाउँदछ प्रियहरू कि हामी चाहिँ के गर्न अरे यीशुले जस्तै हामी सेवा गरिनलाई होइन तर सेवा गर्न आउनुपर्छ यहाँ अहिले हामीले तिनवटा कुरो सिकेको छ यो वचनबाट के सिक्यौँ यदि कोही ठुलो हुन चाहन्छ भने पहिला के बनोस् सेवक बनोस् त्यो नम्रताको प्रतीक हो त्यो नम्रताको के हो लक्षण हो त्यो नम्रताको एउटा स्वभाव हो राम्रो गुण हो त्यो परमेश्वरको गुण हो दोस्रो यदि कोही पहिलो हुन चाहन्छ भने त्यो चाहिँ पहिला के बनोस् दास बनोस् त्यसरी नै आज तपाईँ अनि हामीलाई प्रभुले त्यो सिकाउनु भएको छ हामी चाहिँ के बनाउँ अरे पहिलो होइन तर पहिला दास बनाऊ अनि दास बनेको छ भने परमेश्वरले पहिलो बनाउनुहुन्छ परमेश्वरको दृष्टिमा सबै कुरो एकदम मानिसले सोचेको भन्दा मानिसले गर्ने कुरो भन्दा चाहिँ विपरीत छ मान्छेले जो सोच्छ त्यस्तो होइन परमेश्वरको काम गराई परमेश्वरको भनौँ न प्रिन्सिपल उहाँको काम गर्ने तरिका उहाँको उद्देश्य एकदम मानिसको विरुद्धमा छ ठिक उल्टा छ यसै कारणले आज तपाईँ अनि हामीलाई सेवक बन्न यीशुले सिकाउनु भएको छ तपाईँ अनि मलाई चाहिँ दास बन्न सिकाएको छ अनि के गर्छ अरे सेवा गर्न होइन सेवा गरिन होइन तर सेवा गर्न अथवा हामीले सेवा गर्न पर्छ तपाईँले जे सक्नुहुन्छ मलाई हाम्रो बिचमा विनोद लामाजी हुनुहुन्छ अस्ति भर्खरको घटना भने एउटा सानो कुरो मैले त्यो कुरोलाई चाहिँ मैले विचार गरेको नि अस्ति हाम्रो शुक्रबारको दिन पास्टर उत्तमको छोराको मेमोरियल सर्भिस थियो हामी त्यहाँ सबै गएका थियौँ उहाँ आउन सक्नुहुन्न भन्दै तर उहाँ पुगेछन् त्यहाँ अनि पुगेर मलाई अरूले पनि भन्यो उहाँले त्यहाँ काम गर्न सघाउन थाल्नुभयो उहाँले उहाँलाई बोलाएको पनि काम गर भनेर दिँदै उहाँको चर्चमा धेरैजना थियो तर उहाँ आफै पसेर उहाँले सघाइरहेको थियो उहाँ खाना बाँट्नमा अरू कुरोमा उहाँले सहायता गरिरहेको थियो अरे अरूले पनि सहायता गर्नुभयो तर उहाँ चाहिँ आफै इन्ट्रेस्ट लिएर उहाँ पस्नुभयो यदि तपाईँले तपाईँलाई लाग्छ यो काम चाहिँ मेरो निम्ति हो म गर्न सक्छु भने तपाईँले गर्न पर्छ कसैले गर भनेर तपाईँले तपाईँलाई डिटेल नगरेको होस् कसैले गर भनेर तपाईँलाई कसैले नअराएको होस् चर्चको काममा पनि तपाईँ आफ्नो भनौँ न काम गर्ने ठाउँमा पनि हर जग्गा तपाईँले यो तपाईँ यो उद्देश्य यो तपाईँले राम्रो काम चाहिँ तपाईँले सिक्न पर्छ अझ एउटा उदाहरण बताउँछु धेरै वर्ष अगाडि हैदराबादमै मलाई एउटा ठाउँमा बोलाइयो म पनि त्यो सेवकाईमा गएको थिएँ अनि एकजना मैले चिन्ने व्यक्ति पनि त्यहाँ आएको थियो अनि उसलाई पनि त्यो सेवकाईमा खालि बस्नलाई हेर्नलाई बोलाएको सेवकाईमा निमन्त्रण गरेको थियो आइदिनुहोस् अनि हाम्रो सेवकाईमा सामेल हुनुहोस् अनि ऊ व्यक्ति त्यहाँ गएको थियो अनि म के देख्दैछु एकछिन पछाडि त उसले कहाँबाट कोनी के हो एउटा लुगा लिएर आएछ अनि लुगा लिएर आएर त्यहाँ रहेको सबै चेयरहरू आफै साफ गर्दै थियो किनभने त्यो बरु क्याटरिङ उसबाट भनौँ पण्डालको दोकानबाट ल्याएको चेयरहरू एकदम गन्दा हुन्छ र उसले त्यो चेयरहरू मजाले साफ गर्दै थियो म छक्कै परेँ होइन यो व्यक्तिलाई त यहाँ वचन सुन्न बोलाएको उसलाई त निमन्त्रण गरेको
काम गर्न तँलाई बोलाएको होइन, तर हेर्नुहोस् उसले चेयर आफ्नो त्यो पेपर लुगा लिएर चेयरहरू के गर्न साफ गरे। हामी धेरैपल्ट के गर्छौँ, हाम्रो अगाडि काम हुन्छ तर हामी गर्दैनौँ, हाम्रै अगाडि गन्दगी देख्छौँ त्यो हामी गर्दैनौँ। चर्चको धेरै काम होला, तपाईँको अगाडि पनि हुन्छ, तर कहिले पनि हामी इन्ट्रेस्ट देखाउँदैनौँ, कहिले पनि त्यो हामी के गर्दैनौँ, सेवा गर्ने भाव अथवा सेवा गर्ने प्रवृत्ति, सेवा गर्ने हाम्रोमा त्यो गुण अनि स्वभाव चाहिँ हुँदैन। त्यो कुरो चाहिँ यीशुले सिकाउनु भयो हामीलाई, सेवा गरिनलाई होइन तर सेवा गर्न आएको। अनि यीशुले यस्तो सेवा गर्नुभयो, हाम्रो निम्ति उहाँले प्राण अर्पण गर्नुभयो, तपाईँ अनि मलाई के गर्नलाई, मुक्ति दिनलाई। ओके, मत्ती 25 गस्पल अफ म्याथ्यू च्याप्टर 25:35 म 40 पढ्नेछु, बिस्तार तपाईँलाई बताउनेछु। किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दियौ। यीशुले भन्नुभएको है, प्रभु यीशुले भन्नुभएको, किनभने म भोकाएको थिएँ, नम्बर वान तिमीहरूले मलाई खाना दियौ, नम्बर टू तिमीहरूले म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, नम्बर थ्री म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, घरभित्र लग्यौ भने, चौथो म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिरायौ, नम्बर फाइभ म बिमारी थिएँ र तिमीहरूले मलाई भेट्न आयो, नम्बर सिक्स म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयो। यहाँ 6 कुरो यहाँ यीशुले उदाहरण दिनुभयो, कसलाई, जब न्यायको समयमा जब उहाँको अगाडि पापीहरू अनि धर्मीहरू हुनेछ, अनि धर्मीहरूलाई यीशुले भन्नेछ, के भन्नेछ, जब म भोकाएको थिएँ तिमीहरूले मलाई खाना देऊ, जब म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन देऊ, जब म परदेशी थिएँ तिमीहरूले मलाई घरभित्र लग्यौ, म जब नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र पहिरायौ, बिमारी थिए तिमीहरूले मलाई भेट्न आयो, झ्यालखानामा थिए तिमीहरू म कहाँ आयो, भेट्नलाई आयौ। यो 6 कुरो प्रभुले यहाँ बताउनु, यो कुरो चाहिँ सामाजिक कुरो हुन्, अनि प्रत्येक मान्छेले यो 6 कुरोमा चाहिँ ध्यान दिनपर्छ। प्रियहरू, कोही भोकाएको छ भने उसलाई भोजन, कोही तिर्खाएको छ भने उसलाई पानी, यदि कोही भनौँ न नाङ्गो छ भने उसलाई वस्त्र लगाऊ, यदि कोही बिमारी छ भने उसलाई भेट्न जाऊ, यदि कोही झ्यालखानामा छ भने उसलाई के गर्न जाऊ, भेट्न जाऊ, परदेशी हो भने उसलाई घरमा बस्नलाई बास देऊ। यहाँ यीशुले 6 कुरो राम्रो राम्रो कुरो सिकाउनु भएको छ, अनि यो कुरो चाहिँ राम्रो हामीले गर्नुपर्ने कुरो, अनि यो कुरो चाहिँ हामीले सिक्नुपर्छ, यीशुले सिकाएको। 37 पदले भन्छ, तब ती धर्मीहरूले उहाँ कहाँ यसो भन्दै जवाब दिनेछन्। धर्मीहरूले त्यो दिन चाहिँ अर्थात् हामीले प्रभु यीशुलाई भन्नेछौँ इन्साफको दिनमा, हे प्रभु हामीले तपाईँलाई कहिले भोकाएको देख्यौँ र खुवाएको या तिर्खाएको देख्यौँ र पिउन दियौँ, हामीले तपाईँलाई कहिले परदेशी देख्यौँ र भित्र लग्यौँ वा नाङ्गो देख्यौँ र वस्त्र पहिरायौँ, अथवा हामीले तपाईँलाई कहिले बिमारी देख्यौँ अथवा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ। यहाँ किनभने डाइरेक्टली कसैले पनि यीशुलाई भोकाएको, तिर्खाएको, नाङ्गो, परदेशी, बिमारी अनि जेलमा यीशुलाई त कसैले पनि देख्दैन नि त। हामीले कहिले देख्यौँ प्रभु तपाईँलाई, कहिले चाहिँ तपाईँ भोको हुनुहुन्थ्यो हामीले तपाईँलाई खिलायौँ, कहिले तपाईँ प्यासा हुनुहुन्थ्यो हामी तपाईँलाई पिलायौँ, कहिले तपाईँ बिमारी हुनुहुन्थ्यो हामी तपाईँलाई भेट्न आयौँ, कहिले तपाईँ नाङ्गो हुनुहुन्थ्यो हामी तपाईँलाई लुगा दियौँ, कहिले तपाईँ परदेशी हुनुहुन्थ्यो हामीले घरमा ल्यायौँ, कहिले तपाईँ जेलखानामा हुनुहुन्थ्यो अनि हामी जेलखानाबाट तपाईँलाई भेट्न आयौँ। हामीले त्यस्तो त कहीँ पनि गरेनौँ, किन हामीले यीशुलाई त त्यस्तो गऱ्यो देखेनौँ नि त, हामीले गर्न सकेनौँ। तर यीशुले के जवाब दिनुहुन्छ याद गर्नुहोस्, यीशुले यहाँ जवाब दिनुहुन्छ 40 पदमा, मत्ती 25:40 म्याथ्यू गस्पल च्याप्टर 25:40, अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्नेछन्। राजा अर्थात् त्यति बेला यीशु चाहिँ राजा भएर आउनुहुन्छ, यीशुले सबैको न्याय गर्नुहुन्छ,
पापी अनि धर्मी सबैको न्याय गर्नुहुन्छ त्यति बेला। इनाम प्रभुको हातमा छ, यीशुको अगाडि, अर्थात् जब यीशु राजा भएर आउनुहुन्छ हामी सबैजना इनाम पाउनको निम्ति उहाँ हामी खडा भएका हुन्छौँ। त्यति बेला राजाले जवाब, अर्थात् यीशुले जवाब दिएर तिनीहरूलाई भनेछन्, कसलाई? धर्मीहरूलाई, जसले यीशुलाई प्रश्न गर्दछ, म तिमीलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। सानोभन्दा सानोलाई गर्यो, अथवा कसैलाई भोको थियो भने खिलायो अरे, त्यो भिखारी नै किन नहोस्, यदि त्यो प्यासा थियो भने तपाईँले तिमीले पानी पिलाएको छौ भने, नाङ्गो छ भने त्यसलाई लुगा दिएको छौ भने, यदि परदेशी छ भने उसलाई घरमा ल्याए, बिमारी छ भने हेर्न गयो हस्पिटलमा, यदि कोही जेलखानामा छ भने जेलखानालाई प्रिजन मिनिस्ट्री भन्छ, जेलखानाको सेवकाई बहुतै असल सेवकाई हो, बिमारीहरूलाई हेरचाह गर्नु राम्रो सेवकाई, यो हरेकले गर्न सक्दैन। एकपल्ट मदर टेरिसालाई खुशवन्त सिंह भन्ने एकजना जर्नालिस्टले मदर टेरिसालाई सोधेछ, मदर टेरिसा तपाईँले बिमारी मान्छेलाई, कोडियालाई तपाईँले के गर्नुहुन्छ, उनीहरूको घाउलाई तपाईँले धुनुहुन्छ, हाउ इट इज पोसिबल, कसरी त्यो गर्न सक्नुहुन्छ, कोडीको घाउ कसरी धुन सक्नुहुन्छ आफ्नै हातले? त्यति बेला मदर टेरिसाले के भन्यो, जब पनि म कोडीको घाउ धुन्छु त्यति बेला म उसको घाउ धुदिनँ, म उसलाई यीशुको रूपमा देख्छु, अनि यीशुको रूपमा म देख्दाखेरि चाहिँ यीशुलाई सम्झेर म उसको के गर्छु, सेवा गर्छु। अनि जसले प्रश्न सोध्यो त्यो मान्छे दङ्ग भयो, त्यो मान्छे छक्कै पर्यो। प्रियहरू, आज प्रभुले हामीलाई त्यो कुरो सिकाएको छ। यहाँ हामीले छवटा कुरो सिक्दैछौँ, यो वचनबाट के सिक्दैछ, हामी छवटा कुरो सिक्दैछौँ। यदि कोही भोकाएको छ भने के दिनुहोस्, उसलाई खाना दिनुहोस्। आमेन। क्रिस्चियन हुनु जरुरी छैन, क्रिस्चियन भोकाएको छ उसलाई खाना भन्ने कुरो होइन, यहाँ कोही पनि होस् त अब लाग्छ उसलाई भोको छ। मेरो गाउँमा भिखारीहरू, मेरो आमा नहुँदाखेरि एकदम दुखित हुन्थ्यो, जब फर्केर आउँथ्यो, माझी आफ्नै था बहुत दुखित, त हाम्रो कोही खाना नै देता त भन्थ्यो, किन मेरो आमाले भिखारीहरूलाई पनि कोडीहरूलाई पनि खाना दिने गर्थ्यो। याद गर्नुहोस्, त्यो तपाईँको सायद रिश्तेदार नहोला, तपाईँको सन्तान नहोला, तर याद गर्नुहोस्, सानोभन्दा सानोलाई तपाईँले गर्नुहुन्छ भने ठुलोभन्दा ठुलो त हामी गर्छौँ, हामी आदर गर्छौँ, उनीहरूको सम्मान गर्छौँ, हामी सोफामा बसाउँछौँ, कसले भिखारीलाई बोलाएर सोफामा बसाउँछ भन्नुहोस् मलाई? कसैकोमा घाउ छ भने कसले चाहिँ त्यो घाउलाई धोइदिन्छ? आज यो कुरो चाहिँ चर्चले, मण्डलीले सिक्न पर्छ, भोको छ भने उसलाई खिलाऊ, यदि ऊ प्यासा छ भने उसलाई पिलाऊ, यदि ऊ नाङ्गो छ भने उसलाई लगाउनलाई वस्त्र देऊ, चौथो यदि ऊ परदेशी हो भने परदेशीलाई के गर, घरमा बास देऊ, यदि ऊ बिमारी छ भने उसलाई भेट्न जाऊ, यदि कोही जेलखाना छ उसलाई के गर, जेलखाना भेट, ऊ हुनसक्छ जेलखानामा जाने व्यक्ति त कुनै राम्रो काम गरेर त गएको होइन, कुनै एकदमै डरलाग्दो काम गरेर, कुनै क्राइम गरेर गएको होला, ठिकै छ, भनेपछि क्राइम गरेर ऊ गएको छ भने हामीले उसलाई बिर्सिने होइन, त्यहाँ गएर हामीले सुसमाचार दिने हाम्रो काम, त्यहाँ गएर हामीले प्रभुको, भनौँ न प्रभुको, यीशुको नाममा हामीले सेवकाई दिनु आवश्यक छ। फेरि अनि तब पाउनेहरूले यीशु ख्रिस्टको प्रेमलाई, यीशु ख्रिस्टको वचनलाई बुझ्छ। यीशुले त्यो कुरा हामीले संसारमा कसैले पनि यस्तो सिकाएको छैन, बदलाको बदली बदला ल्याऊ भनेर मानिसहरूले सिकाउँथ्यो, तर यीशुले त्यस्तो सिकाउनु भएन। कोही पनि होस्, भोकाएको छ त्यसलाई खिलाऊ, यदि प्यासा छ भने उसलाई पिलाऊ। हामी कति राम्रो कुरो प्रभुले आज हामीलाई सिकाएको छ, यो कुरो हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसै कारण यहाँबाट हामीले अघि हामीले तिनवटा कुरो सिक्यौँ, तिनवटा कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ, ठुलो हुन चाहने सेवक बनोस्, पहिलो हुन चाहने के बनोस्, दास बनोस्,
अनि सेवा गरिन होइन तर सेवा गर्न गर्नुहोस् तपाईँले भनेर। अनि अर्को हामीले यहाँ के देख्यौँ भने यदि कोही भोकाएको छ भने खिलाऊ, प्यासा छ भने उसलाई पिलाऊ, यदि ऊ नाङ्गो छ भने उसलाई वस्त्र देऊ, यदि ऊ परदेशी हो भने उसलाई के गर, यदि घरमा तिमीले बास देऊ, पाँचौँ यदि ऊ बिमारी छ भने भेट्न जाऊ, यदि ऊ जेलखानामा छ भने उसलाई जेलखाना भेट। सानोभन्दा सानोलाई तपाईँले गर्नुभयो भने त्यो चाहिँ यीशुलाई गरेको। यहाँ छवटा कुरो प्रभुले यहाँ हामीलाई सिकाउनु भएको छ। आमेन। अब हामी फेरि अर्को वचनमा हामी जाँदैछौँ।